हेलो गाइज, वेलकम टू माई युट्युब च्यानल किताबको संसार। यस च्यानलमा मैले विभिन्न खाले कृति, उपन्यास, कथा सङ्ग्रहहरूको समीक्षा अर्थात् बुक रिभ्यू लिएर आउने गर्दछु। यस सन्दर्भमा आज चाहिँ मैले प्रिय सुखी नामक उपन्यासको समीक्षा लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा यस च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र साइटको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ बुकहरूको रिभ्यू लिएर तपाईँसम्म आज आउने नै छु। ढिला चाँडै नगरी भिडियोलाई सुरु गरौँ ल त। पिटो सुकी एक लभ स्टोरीमा आधारित उपन्यास हो, जसका लेखक सुबिन भट्टराई हुन्। यस उपन्यासमा चाहिँ उनले चिन्दैदेखि तत्काल हार खान्न भन्न सन्देश दिन खोजिरहेका छन्। यस उपन्यास बाहेक उनले समर लभ, साया र मनसुन जस्ता उपन्यास लेखिसकेका छन्, जो तिनै उपन्यास बेस्ट सेलर कृतिको सूचीमा पर्दछन्। पिरेसुपी उपन्यास भर्खरै लगत्तै धेरै टाइम पनि भएको छैन फाइन प्रिन्सले बजारमा ल्याएको उपन्यास हो। यस उपन्यासले विशेष त जिन्दगीमा जतिसुकै कठिनाइ आए तापनि जिन्दगीदेखि तत्काल हार खान चाहिँ हुन्न भन्ने सन्देश दिएको छ, जुन उपन्यास केही रूपमा लभ स्टोरीमा पनि आधारित छ। यस उपन्यासका मुख्य पात्र सदा हुन् भने जसको सार्थक नामक केटासँग प्रेम सम्बन्ध हुन्छ। सार्थकले सदालाई पाउनको निमित्त विभिन्न आफ्नो विचारधारणादेखि लगेर पढाइमा समेत परिवर्तन ल्याएका हुन्छन्। यसै गरी प्रेमको सिजन उनीहरूबीच चलिरहेको हुन्छ। उपन्यासमा सदाकी बहिनी सुफी र उनका बुवा भास्कर र अन्य पात्रलाई पनि निहाल्न सकिन्छ। यसैबीच एक दिन अकस्मात सदाको दाहिने गुडामा दुखाइ सुरु हुने गर्दछ। सामान्य सञ्चार व्यवस्था गरे तापनि घोडाको दुखाइ 20-10 पनि हुँदैन। धेरै उखतिमुल गरे तापनि निको नभएपछि उनी एक दिन बिस्तारामा थलिरहेको अवस्थामा हुन्छन् र यसैबीच उनको प्रेम सार्थकले एक दिन उनको घरमा भेट्न आएर आउँछन् र आफू यस प्रेम सम्बन्धमा उपस्थित नहुने र अब आफ्नो प्रेम सम्बन्धलाई यहीँ पूर्ण विराम दिने कुरा चाहिँ उनले सदासँग गर्छन्, जसको परिणाममा सदाले आफ्नो मनको शक्तिलाई थाम्न नसकी आफ्नो अब मृत्युको बाटो रोज्न खोज्दै हुन्छन्। किनकि यति माया गर्ने जिन्दगीमा आफूले चाहेको र हर बखत चाहिने यात्रीले नै सम्बन्धमा पूर्ण विराम लगाउन खोज्दा को पीडा बेग्लै हुन्छ भन्ने महसुस यस उपन्यासबाट पाउन सकिन्छ। तर उनले मृत्युभन्दा पनि सङ्घर्षको बाटोलाई हेर्न आत्महत्याबाट पन्छिन पुग्छिन्। आफ्नो लागि नभए पनि आफ्नो परिवार, आफ्नो बुवा र आफ्नो बहिनीको लागि बाँच्ने प्रेरणा उनमा आउँछ। यस उपन्यासमा उनकी बहिनी सुफीले पनि उनलाई निकै माया साथ र स्याहार सुसार गरेको पाइन्छ, जुन एउटा दिदी बहिनीको बिच माया र स्नेहको बारेमा अन्तिमतिर प्रस्ट्याउन खोजिरहेको छ। यस उपन्यासको अन्तिमतिर उनले सार्थकलाई भेटेको छिन्, जुन चाहिँ अकस्मात भेट भएको हो, कुनै पनि बिना कन्ट्याक्ट भएको होइन। जब उनले आफ्नो जीवनमा भोगेका पललाई एउटा डायरीमा टिपेकी हुन्छन् र त्यसलाई एउटा पाण्डुलिपिका रूपमा आफ्नो जीवनमा भोगेको पललाई समेटेर सदा छेत्री नामक उपन्यास प्रकाशन गर्न खोजिरहेकी हुन्छन्। यसै उपन्यासको उनको आफ्नो जीवनसँग भोगेको उपन्यास सम्पादन गर्ने क्रममा यसैबीच उनले उपन्यासको अन्तिमतिर
सार्थकलाई भेट्न पुग्छिन्। उनले सार्थकलाई देखेर कुनै पनि आश्चर्य मान्दिनन्, किनकि उसको केहीबाट जिन्दगीदेखि लडिकेर थाकिएको पनि एक दिन फेरि जिन्दगीबाट उठ्न प्रेरणा उनलाई मिल्यो। अन्त्यमा उनले सार्थक भेट्दा भनेकी छिन्, धेरै धेरै धन्यवाद सार्थक, साँच्चै तिम्रो गुण सधैँ सम्झिनेछु। यसैसँग सार्थक पनि उसको कुरा सम्झेर एकदम आश्चर्य मान्दै लज्जापारामा टुलटुल हेरिरहन्छ। कृतिको सबैभन्दा मन परेको लाइन म यस भिडियो मार्फत सुनाउनेछु हजुरहरूलाई। जिन्दगी तिमी आँसुको खहरे लिएर आऊ, म मुस्कानको सागर लिएर पर्खौँला। जिन्दगी मेरो लाग्यो भने म भित्र धैर्यको प्रसाद हुनेछ। यो उपन्यास एकदम राम्रो उपन्यास छ। यस उपन्यासलाई मेरो तर्फबाट 5 मा 4 स्टार दिन चाहन्छु। 1 स्टार चाहिँ दिदी बहिनीको माया र साथको लागि, जो दिदी बहिनीको सम्बन्ध विगतको दिनमा भन्दा जति सुकै खराब भए तापनि एकअर्काको साथ सहयोग परेको बेला गर्नुपर्छ र चाहिन्छ, र दिदीप्रति बहिनीको जिम्मेवारी कहिले बिर्सिनु हुँदैन भन्ने यो किताबमा प्रष्ट पार्न खोजेको छ र सिकाउन खोजिरहेको छ। 1 स्टार चाहिँ पूर्ण 1 स्टार छ। एकबाट हार नखाए, बाँच्न सिक, प्रेरित गरेकोमा 1 स्टार चाहिँ सदा र सार्थकको प्रेम सम्बन्ध र प्रेमको लागि गरिने त्याग र परिवर्तनको लागि, र अर्को पूर्ण 1 स्टार भास्करले आफ्नो छोरीप्रति गरेको त्याग, कर्तव्य र मायाको लागि एक असल बाबु हुनुपर्ने गुण पनि यसै उपन्यासबाट सिक्न सकिन्छ। बाँकी 1 नेगेटिभ स्टार चाहिँ काटिन्छ, जुन यस उपन्यासलाई शब्द लामो बनाउनको लागि दोहोऱ्याएर एउटै विषयमा वस्तुमा केन्द्रित गरेर उपन्यासलाई लम्बाउन खोजिँदैछ। र उपन्यासकोमा सदाको हिन्दी पनि त्यति राम्रो पनि लागेन मलाई, र आशा गर्छु हजुरलाई यो किताब मन पर्नेछ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने भिडियोलाई कृपया लाइक गरिदिनु होला, र यस्तै यस्तै उपन्यास कथा गद्यहरूको रिभ्यू र वाचन हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, र नजिकै रहेको बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै रिभ्यू लिएर आउने नै छु, र यस्तै यस्तै बाचा गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।